यसो गर्नु कि बुढा, म लुगा पनि धुन्छु क्या, घरको काम पनि सबै गर्छु, गरिरहेको छु हो। मलाई नि यो के भन्छ आइफोनको फोन किनिदिनु नि के। आइफोनको फोन? आइफोनको फोन त सब्जी दोकानतिर फ्रुट दोकानतिर मात्रै पाउँछ त। ए तिरिक, आइफोनको फोन भन् के भयो भन्छ हौ, त्यो आइफोनको फोन होइन यसरी नै आइफोन के आइफोन आइफोन किनिदिनु भनेको। ए आइफोन पो चाहिएको? अन्त यो सानो फोनले त भिडियो हुनै छोड्यो, कामै गर्दैन, केही क्लियर पनि आउँदैन, अनि आइफोनमा चाहिँ अलिक राम्रो के तपाईँलाई अन्त बुढी भाइरल भएको मन पर्दैन? ठिकै छ नि भाइ, त हुनु भयो नि आइस लाग्यो भन्नु नि बोल्नु। किन आइस गर्नु नि फेरि? होइन यति राम्री बुढीलाई अन्त आइफोन किनिदिनु नि त, आइफोन फोन आफ्नो प्रगति गरेको त राम्रो भयो त हो नि। लु आइफोन किनिदिनु त, अझै प्रगति गर्छु नि त। अब आइफोन चाहिँ होइन, मैले माथि एमजी मार्केटमा एउटा आइफोनको कभर क्या, आइफोनको कभर भनेको नै मैले फोन भनेको क्या, फोन कभर त मै किनिहाल्छु नि, के साह्रो लोभी हो एउटा फोन किनिमागेको। आमामामा, ऊ त कभर पो किनिदिने अरे। अब तिम्रो युट्युबको पैसा आएपछि त्यहाँदेखि म मलाई दिनु, म लगेर पठाउनु। युट्युबको पैसा आउँदा नि, युट्युबको पैसा आइपुग्दा म भाइरल हुँदा आउँछ पैसा, तर त्यतिखेर केस पनि फुलिसकेको हुन्छ, पैसा आउँछ त्यति बेला विक किन्नु र दाग किन्नु चाहिँ ठिक्कै हुन्छ। है त्यसमा अलिक सेभिङ गर्दा हुन्छ नि आइफोनलाई। तपाईँको बाहनै बेसी भयो, होस् पर्दैन, चाहिँदैन जानु, चाहिएन तपाईँको आइफोन। लुगासुगा केही पनि धुँदिनँ त म त, भाँडासाँडा पनि धुइनँ, भोलिदेखि त माइत हानिदिएको। ठिकै छ, जान्छु म त माइत, नकिनिदिनु। किनिदिनु अनि किनिदिनु ल, पहिला आइफोन किनिदिनु अनि मात्रै घर फर्केर नबुझ माइत हिँडिदिएको म त। ए हो, अरे झन् राम्रो भयो त, किन खुसी पो भयो त बुढा, त म माइत जान्छु भनेको त। अरे एक बुढा, एक बुढाको त माझ अलग्गै छ।